हजुरहरू सम्पूर्णलाई स्वागत छ ए टु जेड अनलाइन इन्स्टिच्युटको यो प्लेटफर्ममा। तपाईँहरू नेपालको विभिन्न भूभागबाट छरिएर रहनुभएको यस एमबिएस सेकेन्ड सेमिस्टरको कक्षा लाग्नको लागि जोइन हुनुभएको सम्पूर्णलाई अगेन वेलकम। हामीले बिबिएस एमबिएस को अनलाइन क्लास विगतको वर्षहरूबाट गर्दै आइरहेको छौँ र तपाईँहरू एमबिएस सेकेन्ड सेमिस्टरमा अध्ययनरत विभिन्न ठाउँमा कार्यरत विभिन्न तहमा अन्य विभिन्न अध्ययनको विभिन्न तहहरू पार गरेर फेरि पनि मास्टर गर्छु भनेर आउनुभएको या आफ्नो तह बढुवाको लागि या अन्य कुनै पनि कारणले मास्टर गर्न खोज्नु भएको र विभिन्न आफ्नो कार्यव्यस्तताको कारणले होस् या अन्य विविध कारणले रेगुलर कलेज जान नपाएर अनलाइन क्लासको खोजीमा रहनु भएको थियो र त्यसबाट हाम्रो विज्ञापन देख्नुभयो अनि क्लासमा जोइन हुनुभयो। हजुरहरूलाई हामीले स्वागत गर्न पाउँदा हामी खुसी छौँ। हामीले तपाईँहरूमध्ये आधा आधी जस्तो मैले फर्स्ट सेमिस्टरमा पढाएको मेरो विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरू फर्स्ट सेम पछि दसैँ तिहार मनाउनु भयो होला, केही समय स्टप भयो आफ्नो पढाइलाई, अब कन्टिन्यू गर्नु पर्यो। सेकेन्ड सेमिस्टरमा 5वटा सब्जेक्टहरू छ, सबै सेममा 5वटा सब्जेक्टहरू छ, 4वटै सेमिस्टरमा जम्मा सब्जेक्टहरू 20वटा हो एमबिएसमा। त्यो 20वटा सब्जेक्टहरू अन्तर्गत अब अहिले सेकेन्ड सेमिस्टरमा मदनजी म्युट गरिदिनु होला। तपाईँहरू सबैले म्युट गरिदिनु भयो भने मेरो आवाज सुन्न सक्नुहुन्छ। तपाईँहरूले नै अनम्युट गर्नुभयो भने फेरि डिस्टर्ब हुन्छ। सो मदनजी, अब हामीले सेकेन्ड सेमिस्टरमा पढ्ने सब्जेक्ट भनेको यति 5वटा हो है। पढ्नु पर्ने भनेको एउटा चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट, म्यानेजमेन्ट अकाउन्टिङ, प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट, यो 3वटा न्युमेरिकल सब्जेक्ट हो भने बिजनेस इन्भाइरोमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्ट 2वटा चाहिँ न्युमेरिकल सब्जेक्ट हो। सिमिलरली फर्स्ट सेममा जसरी न्युमेरिकल सब्जेक्टहरूलाई 100 मार्क्सको इक्जाम दिने, फेरि त्यसलाई 60-40 को रेसियोमा 60मा ढालेर 40 मार्क्स कलेजले इन्टरनल मार्क्स दिने एन्ड 60 चाहिँ तपाईँले लेखेको 100बाट 60मा कन्भर्ट भएर लेखिन्थ्यो नि। सिमिलर त्यस्तै कुरा हो। अब यहाँनिर म अलिकति केही मिनट क्लास कसरी हुन्छ, के पढ्छौँ, फी स्ट्रक्चर के छ, यिनी कुराहरू गर्छु। त्यसपछि हामी क्लासमा नै फर्मल क्लास नै सुरु गरिहाल्छौँ। त्यही भएर कृपया तपाईँहरू एकदमै सभ्य हुनुहुन्छ, नैतिकवान हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ। त्यही भएर म्युट गरेर बसिदिनुहोस् है, अनम्युट नगरिदिनुहोस्। म बोलेको कुरा सुन्नुहोस्। तपाईँहरू बोल्नलाई म समय दिन्छु। तपाईँहरूले केही कुरा छ, जिज्ञासा छ भने च्याटमा राख्नुहोस्, म हेरेर रेस्पोन्स गर्छु। ल, अब हामी कुरा सुरु गर्छौँ। यो 5वटा सब्जेक्ट अन्तर्गत स्पेसियली मैले यहाँनिर पढाउने सब्जेक्ट भनेको यो फर्स्टको 3वटा सब्जेक्टहरू हो, म्यानेजमेन्ट अकाउन्टिङ, फाइनेन्सियल म्यानेजमेन्ट एन्ड पिओएम। पिओएम भनेको प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट। यो 3वटा सब्जेक्टहरू जसले पढ्नुहुन्छ उहाँहरूलाई एडिसनल रूपमा ह्युमन रिसोर्स म्यानेजमेन्ट र बिजनेस इन्भाइरोमेन्टको पनि मेटेरियलहरू, भिडियो मेटेरियलहरू इङ्ग्लिस नेपाली बोथ मिडियममा म तपाईँहरूलाई दिन्छु है। कुरा एकदमै बुझ्नुहोस् है त। यसपछि म सबै कुरा गर्छु, नआत्तिएर मजाले सुन्नुहोस् है। यसपछि यो सुन्दै गर्दा कपी पेनहरू पनि नजिक ल्याउनु होला, पढ्न सुरु गर्छौँ हामीले। अनि यसपछि अब 3वटा सब्जेक्ट छ, 1.5 घन्टाको समय छ, कसरी पढ्ने भनेर तपाईँहरूलाई लागिरहेको हुनसक्छ। हामीले एक दिनमै 3वटा सब्जेक्टहरू पढ्दैनौँ। उदाहरणको लागि फाइनेन्सियल म्यानेजमेन्टबाट पढ्न आजबाट सुरु गऱ्यौँ भने फाइनेन्सियल म्यानेजमेन्टको एउटा च्याप्टर आज सक्छौँ, त्यसपछि भोलि पर्सि जुन दिन यो च्याप्टर सकिन्छ त्यो सकिएको नेक्स्ट डेमा अर्को म्यानेजमेन्ट अकाउन्टिङको एउटा च्याप्टर पढ्न सुरु गर्छौँ। म्यानेजमेन्ट अकाउन्टिङको एउटा च्याप्टर सकिन्छ एन्ड नेक्स्टमा प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको एउटा च्याप्टर पढ्छौँ। फेरि अगेन जान्छौँ फाइनेन्सियल म्यानेजमेन्टमा। यसरी रोटेसन गर्दै पढ्छौँ। कसैलाई लाग्न सक्छ किन रोटेसन गर्नु, एकै दिनमा पढ्दा हुन्थ्यो भनेर। हाम्रो प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको, म्यानेजमेन्ट अकाउन्टिङको, अब यसकै भने पनि फाइनेन्सियल म्यानेजमेन्टकै पनि हिसाबहरू अलिकति लङ छ। जस्तो फर्स्ट सेममा स्ट्याटिस्टिकल मेथड पढ्नुभयो तपाईँहरूले, त्यहाँनिर एउटा हिसाब गर्न हामीलाई दुईवटा क्लास लाग्थ्यो 1.5 घन्टाको होइन, कुनै हिसाब गर्न त्यति समय पनि लाग्थ्यो भने यहाँनिर पनि प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको हिसाबहरू अलिकति लेन्दी छ।
हामीलाई 1.5 घन्टाको समय भने एउटा हिसाब गर्न नपुग्ने जस्तो हुन्छ भने आधी घन्टाको 1 घन्टाको क्लास सम्भव हुँदैन। त्यो भएर एक दिनमा एउटा विषय पढ्ने अनि 2-3वटा क्लासमा एउटा च्याप्टर सक्ने, 3-4वटा 5वटा 6वटा जतिवटा लाग्छ होइन। अनि त्यसपछि फेरि अर्को गर्दा बेटर हुन्छ। अब अर्को कुरा यहाँनिर तपाईँहरू मध्ये केही कसैले मलाई के सोध्नु भएको थियो भने फी अलिकति महँगो भएन र भन्ने कुरा गर्नुभएको थियो। एट फर्स्ट कति हो फी थाहा पाउनु पर्यो, अनि थाहा पाइसकेपछि त्यो महँगो हो कि सस्तो हो भन्ने थाहा पाउनु पर्यो होइन, त्यो कुरा गर्नु पर्यो। अब यो सियोमी कसको नाम हो तपाईँले म्युट गरिदिनु होला कृपया है। ल अब फी डिटरमाइन गर्दाखेरि मैले फर्स्ट सेममा तपाईँहरूले यहाँनिर धेरै हुनुहुन्छ फर्स्ट सेममा मसँग पढेको, त्यो सियोमी नाम भएकोहरूले म्युट गरिदिनुहोस् न है। तपाईँहरूले म्युट गर्न मान्नु भएन भने मैले रिमुभ गरिदिनु पर्ने हुन्छ। रिमुभ गरिदिँदा तपाईँलाई असहजता पैदा हुन्छ है। अगेन फेरि अनि एकपटक रिमुभ गऱ्यो भने फेरि जोइन हुन मिल्दैन, कृपया त्यो काम गरिदिनुहोस्। त्यसपछि तपाईँहरूले फर्स्ट सेममा एउटा सब्जेक्टको लागि 3000 पे गरेर पढ्नुभएको थियो, स्ट्याटिस्टिकल मेथड र म्यानेजरियल इकोनोमिक्स। अहिले 3वटा सब्जेक्ट छ, 3000 फी हुँदा 9000 हुने भयो। ओहो 9000 मेरो मासिक स्यालेरीकै लगभग 10, 20, 30, 50 कति पर्सेन्टेज हुने हो, यति पो पढाइमा जान्छ कि भन्नुहुन्छ र डराउनुहुन्छ कि भनेर फी डिटरमाइन गर्दाखेरि 2500 2500 पर सब्जेक्ट डिटरमाइन गरेको। 2500 पर सब्जेक्टको दरले 3वटा सब्जेक्टहरूलाई 7500 पर्न जान्छ, 7500। त्यसमा पनि 500 रुपिस डिस्काउन्ट, चिया खर्च, कफी खर्च, खेलाउना खर्च केटाकेटीलाई होइन, त्यो भनेर 7000 चाहिँ हामीले फी डिटरमाइन गरेको छौँ। अनि तपाईँहरूले एकजनाले भन्नुभएको थियो मलाई अलिकति महँगो भयो फी, अन्त त सस्तो छ भनेर। अन्त योभन्दा सस्तो फी कहाँ छ मलाई थाहा छैन, तर मलाई के थाहा छ भने मैले दिने प्रोडक्ट र मैले दिने फिचर्समा त्यो फी कसैले पनि डिटरमाइन गर्न सक्दैन, त्यो चाहिँ ग्यारेन्टी मैले दिन्छु। मैले तपाईँहरूले अब के पढाउँछु भन्ने कुरा ध्यान दिनुहोस् है। मैले तपाईँहरूलाई के पढाउँछु, किन 2500 फी भनिरहेछ, 3टा सब्जेक्टको किन 7000 भनिरहेछ बुझ्नुहोस्। मैले तपाईँहरूलाई यो सियोमी 221 समथिङ छ, आफ्नो नाम राखिदिनु सबैले, अनि म तपाईँलाई हटाइदिन्छु है त। यो म्युट गर्नुभयो। अब ध्यान दिनुहोस् है, किन अझै त्यो भन्ने फी किन त्यति भन्ने कुरा मैले तपाईँहरूलाई हरेकको बुक प्लस ओआइजी भनेको बुझ्नुहुन्छ नि, ओल्ड इज गोल्ड दुइटै पढाउँछु है। बुक र ओल्ड इज गोल्ड दुईवटै पढाउँछु। अनि बुक र ओल्ड इज गोल्ड दुईवटै पढाउँदाखेरि यसरी फी किन डिटरमाइन भएको म कुरा गर्दैछु है। यो छियोमी कसको नाम हो, मैले हटाइदिँदाखेरि कतिको असर पर्ने होला। ल अनि यता एकदमै ध्यान दिनुहोस् है, बुकको अस्मिता पब्लिकेसनको बुक मैले पढाउँछु। अस्मिता पब्लिकेसनको बुकको इच क्वेसन, हरेक क्वेसन ह्यान्ड्स रिटर्न है, हरेक क्वेसन एन्सर ह्यान्ड्स रिटर्न विथ एक्सप्लानेसन। फर्स्ट सेममा मसँग जतिले पढ्नुभयो 150 जना जति त्यहाँ पनि हुनुहुन्थ्यो, उहाँहरूलाई थाहा छ कसरी बुकको पढाइ हुन्थ्यो भनेर। सबै क्वेसन गरेर सम्पूर्ण क्वेसन एदेखि जेडसम्म, ए टु जेड हाम्रो जस्तो नाम छ, सिमिलरली हरेक क्वेसन गरेर त्यो क्वेसन ह्यान्ड्स रिटर्न गरेर त्यसको पिडिएफ गराएर त्यो कुरालाई फेरि बुझाएर अनि त्यसलाई रेकर्ड गरेर त्यसको रेकर्डेड भिडियो तयार गरेर त्यो तपाईँलाई पस्किने। त्यसको लागि यो 1.5 घन्टाको क्लासमा जति मैले टाइम दिनुपर्छ त्योभन्दा ठ्याक्कै डबल टाइम मैले ब्याकमा वर्क गर्नुपर्ने हुन्छ। सो फी त्यसरी कसरी डिटरमाइन भइरहेछ बुझ्नुहोस् है। अनि बुक त्यसको कुरा सम्पूर्ण 3वटै विषयको लागि हरेक च्याप्टरको हरेक क्वेसन सोल्युसन गरेर तपाईँहरूलाई दिन्छु मैले। सोल्युसन गरेर मात्रै होइन, फेरि त्यसलाई एक्सप्लानेसन गरेर हरेक हिसाब बुझाएर त्यसरी दिन्छु। अब हो त्यो पनि त्यसले अलिकति टाइम लाग्छ र टाइम नै मनी हो होइन, त्यो बुझ्नुहुन्छ तपाईँले। अनि त्यसपछि अर्को कुरा, अनि ओल्ड इज गोल्डको कुरा। अब हामीले ओल्ड इज गोल्ड यसरी नै पढ्छौँ। ओल्ड इज गोल्ड मार्केटमा आइसकेको छ, तपाईँले पर्चेज गर्नुपर्ने हुन्छ। पर्चेज गर्नुभएको छैन भने केही दिनलाई म काम चलाइदिउँला, त्यसपछि पछि तपाईँले पर्चेज गर्नुपर्छ। अनि ओल्ड इज गोल्डको हरेक दिन यसरी नै पढ्छौँ, सबै पढ्छौँ। अब बुक र ओल्ड इज गोल्ड दुइटै पढ्दाखेरि एउटा 1250 रुपियाँ मात्रै पर्न जाने भयो होइन। एउटा बुकको 1250, ओल्ड इज गोल्डको 1250, त्यही भएर फी एकदमै रिजनेबल छ। ओके, अब अरू कुरा गर्दै जाँदा अब फी स्ट्रक्चरको कुरा गर्दा 7000 3वटा सब्जेक्टलाई त्यही भइहाल्यो।
पढाउने विषय यो तीनवटा सब्जेक्टहरू हो। यसमा एडिसनल फेरि यसको लागि पनि वर्क गर्नुपर्ने, यो पनि तपाईँहरूलाई दिइरहेको छौँ फेरि, होइन। ह्युमन रिसोर्स म्यानेजमेन्ट र बिजनेस इन्भाइरोमेन्टको लागि भिडियो तयार गरेर विथ एक्सप्लेनेसन रेकर्डेड यो तपाईँले पाउनुहुन्छ। अब अरू केही तपाईँलाई जान्नु छ, सेट केही सोध्नु छ भने च्याटमा राख्नुहोस्, म त्यो सोध्छु। अनि एउटा सब्जेक्ट मात्रै पढ्नेहरूलाई 2500 रुपियाँ पर्न जान्छ। अब यो मध्ये जुन कसैले लाग्न सक्छ म्यानेजमेन्ट अकाउन्टिङ पढ्छु, कसैले पिओएम मात्रै पढ्छु, होइन, कसैले फाइनेन्सियल म्यानेजमेन्ट मात्रै पढ्छु, त्यसो भए 2500 रुपियाँ पे गरेर पढ्न सक्नुहुन्छ। र कसैले केही सोध्नु छ भने तपाईँले च्याटमा राख्नुहोस्, म तपाईँलाई रेस्पोन्स गर्छु। इक्जाम चाहिँ फागुनमा हुनसक्छ, ठ्याक्कै 6 महिनामा इक्जाम हुन्छ। र 6 मन्थ भनेको तपाईँले भदौमा इक्जाम दिनुभयो, अश्विनदेखि गर्दै जाँदा फागुनमा 6 मन्थ पुग्छ। फागुनमा इक्जाम हुन सक्ने चान्स छ। त्यो भएर इक्जाम फर्म अहिले नै खुल्दैन, इक्जाम फर्म भयो खुलेको त एक महिनामा, आधी महिनामा रुटिन आउने, फेरि आधी महिनामा इक्जाम हुने हुन्छ। त्यो भएर पुसतिर इक्जाम फर्म खुल्न सक्छ, पुसतिर इक्जाम फर्म खुल्न सक्छ। क्लास जुम एप्लिकेसनबाट हुन्छ। तपाईँहरूले पेमेन्ट गरिसकेपछि हामीले तपाईँलाई ग्रुपमा जोड्छौँ, अनि त्यो ग्रुपमा चाहिँ हरेक दिनको जुम आइडी पासवर्ड त्यही ग्रुपमा आउँछ। हुन्छ, जति सब्जेक्ट पढ्न चाहनुहुन्छ पढ्दा भयो। कोर्स सकिन्छ, कोर्स त 2 पटक सकिन्छ। कोर्स यो हाम्रो फर्स्ट सेसन हो, त्यसपछि पुसतिरबाट अर्को सेसन पनि हुन्छ। दुई पटक सकिन्छ कोर्सहरू। टोटल फी 7,000, हजुर, टोटल फी 7,000 मात्रै। टोटल फी 7,000, जसमा तपाईँले बुक, ओल्ड इज गोल्ड सबै कुरा पढ्न पाउनुहुने भयो है। टोटल चाहिँ 7,000, बुक, ओल्ड इज गोल्ड सबै पढ्न पाउनुहुने भयो। हुन्छ, फाइनेन्स मात्रै पढ्दा पनि हुन्छ, जे जे पढ्न मन छ त्यही गर। रेकर्डेड भिडियो हरेक कुरा पाउनुहुन्छ। फोर्थ सेमको क्लास छैन, टाइम सेड्युल यस्तो प्याक छ कि अब तपाईँको यो पनि केही दिनपछि 9 देखि 10:30सम्म जान सक्छ। यही ग्रुप पनि एकदमै प्याक भएको कारणले फोर्थ सेम अनि सेकेन्ड इयर थर्ड इयरहरूको क्लास गर्न नसकेको अहिले। होइन, पर मन्थ होइन नि, पर मन्थ 7,000 होइन, कोर्स कम्प्लिट 7,000, बुक प्लस ओल्ड इज गोल्ड। त्यसमा अर्को सेसनमा जोइन हुन चाहनुहुन्छ भने अर्को सेसनमा पनि विथआउट पेमेन्ट, फेरि एडिसनल पेमेन्ट नगरेर अर्को सेसनमा अर्को ग्रुपमा पनि जोइन हुन पाउनुहुन्छ, एडिसनल पे गर्नु पर्दैन। बुक पाउँदैन, बुक चाहिँदैन, सबै मेटेरियलहरू म दिन्छु तपाईँहरूलाई, बुकको क्वेसनहरू सबै कुरा म दिन्छु, तपाईँले केही पर्चेज गर्नु पर्दैन। तपाईँले 7,000 पे गर्ने, ग्रुपमा जोइन हुने र मैले भनेअनुसार गर्ने। अलिकति टाइम निकालिदिनुपर्छ तपाईँले आफ्नो एकदमै व्यस्त व्यस्त सेड्युलबाट अलिकति समय निकालेर अध्ययनको लागि छुट्याउनुपर्छ, अरू केही पर्दैन। पेमेन्ट गर्नको लागि हाम्रो फेसबुक पेज ए टु जेड अनलाइन इन्स्टिच्युट छ, ए टु जेड अनलाइन इन्स्टिच्युट छ, यो फेसबुक पेज हो। यो फेसबुक पेज सर्च गरेर यो फेसबुक पेजमा मैले पेमेन्ट गर्ने हो मास्टर सेकेन्ड सेमिस्टरको भन्नुभयो भने पेमेन्ट गर्ने एड्रेस पठाइदिनुहुन्छ, अनि त्यो एड्रेसमा पेमेन्ट गरेर यही पेजमा स्क्रिनसट पठाउनु भयो भने तपाईँलाई मेसेन्जर ग्रुपमा जोड्नुहुन्छ। मेसेन्जर ग्रुपमा जोडिसकेपछि त्यहाँनिर नै आइडी पासवर्ड आउँछ। आज हामीले फाइनेन्सियल म्यानेजमेन्टबाट सुरु गर्छौँ, त्यसपछि यसको एउटा च्याप्टर सकेपछि म्यानेजमेन्ट अकाउन्टिङ सुरु हुन्छ, त्यसको एउटा च्याप्टर सकेपछि प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट हुन्छ है, त्यस्तो हुन्छ। अब जो एउटा सब्जेक्ट मात्रै पढ्ने कोही हुनुहुन्छ, उदाहरणको लागि म्यानेजमेन्ट अकाउन्टिङ मात्रै पढ्ने हुनुहुन्छ, ब्याक हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, फाइनेन्सियल म्यानेजमेन्ट आज अब ब्याक एउटा मात्रै म्यानेजमेन्ट अकाउन्टिङ ब्याक मात्रै हो भने केही भएन, होइन। अब जस्तो रेगुलर हो तर एउटा मात्रै पढ्न चाहनुहुन्छ भने आज त जोइन हुँदा हुन्छ नि। अनि भोलि पर्सि त्यो ग्रुपमा जोड्छौँ हामी, ग्रुपमा कुन दिन कति बजेबाट के सब्जेक्ट भनेर त्यहीँ आइहाल्छ, अनि त्यही समयमा ट्याक्क जोइन हुने हो, त्यसमा केही समस्या हुँदैन है। सबै क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ, हरेक क्लासको रेकर्डेड भिडियो पाउनुहुन्छ। क्लास सकिएको आधी घन्टामा रेकर्डेड भिडियो तपाईँहरूको ग्रुपमा आउँछ। मर्निङमा पनि पछि हामीले गर्न सक्छौँ। अब मर्निङमा भयो भने 1 घन्टाको मात्रै क्लास हुन्छ, 4:30 to 5:30 AM। अब त्यो मर्निङको क्लास गर्न सबैलाई फेरि हामीले फर्स्ट सेममा पनि ट्राई गरेको थियौँ त्यो, होइन। फर्स्ट सेममा उठ्न धौ मान्नुहुन्थ्यो केहीले, तपाईँहरू कस्तो गर्नुहुन्छ हेरौँ, त्यो पछि सल्लाह गरौँला, त्यो पछि तपाईँहरूसँग सल्लाह हुन्छ। त्यो कस्तो हुन्छ भने तपाईँहरूले जे भन्नुहुन्छ त्यही कुरा हुन्छ। ल ल ठिक छ, ल हुन्छ। अब चाहिँ हामी इन्फर्मल कुराहरू यही एन्ड गर्छौँ, अब हामी फर्मल क्लासमा प्रवेश गरौँ। अब
पढ्न सुरु गरौँ। त्यो मैले उहाँलाई हटाएँ अब सरी भनेर। ल पेमेन्ट फर्स्टमा गर्नु भनेको आज गर्नु नै परेन, एक दुई दिन पढ्दा हुन्छ। एक दुई- ल है त। अब हामी अब सुरु गर्छौँ फाइनेन्सियल म्यानेजमेन्टबाट है त। फाइनेन्सियल म्यानेजमेन्टबाट सुरु गर्छौँ। फाइनेन्सियल म्यानेजमेन्ट तपाईँहरूले अब भयो है, अब सक्यो। अरू केही कुरा सोध्नु छ भने सोध्नुहोस्, नत्र अब इन्फर्मल कुराहरू सकौँ। अब पढाइमा सुरु गरौँ। हो हो ह्याप्पी। शरद भन्नुहोस् त के कुरा सोध्नु भएको छ। सबै मैले हो। त्यो तिनवटै सब्जेक्टको पढाउने चाहिँ मैले हो है। त्यो तिनवटै सब्जेक्ट पढाउने मैले हो। फर्स्ट सेमको पनि सबै पढाउने मैले हो। मैले यो बिबिएस र एमबिएसको गरेर 25+ सब्जेक्टहरू पढाउँछु, सबै कुरा मैले नै पढाउँछु। त्यसमा कुनै डाउट नै छैन है। ल अब सुरु गरौँ। अब के गरौँ भने पिओएम मात्रै पढ्नेहरू अहिले लिभ गर्ने, पेमेन्ट गरेर ग्रुपमा जोइन हुने, पिओएम को क्लास कहिले हुन्छ भनेर नोटिस आउँछ, त्यही दिन जोइन हुँदा हुन्छ। ओके ल, अब भइहाल्यो। ल अब हामी सुरु गर्छौँ फाइनेन्सियल म्यानेजमेन्टबाट। तिनवटै पढ्नेहरूलाई ठिक छ, फाइनेन्सियल म्यानेजमेन्ट मात्रै पढ्नेहरूलाई ठिक छ। रेगुलर र एउटा मात्रै पढ्ने पनि जोइन भइराख्ने। पार्सियल यो दुईवटा पार्सियल ब्याक जो छ र उसले दुईटा मध्ये एउटा मात्रै पढ्नेवाला थियो, म्यानेजमेन्ट अकाउन्टिङ र पिओएम। अब उहाँहरू अहिले चाहिँ अब फेरि फाइनेन्सियल म्यानेजमेन्ट पढिराख्नु आवश्यक छैन, ठिक छ है त। ल अब फाइनेन्सियल म्यानेजमेन्ट तपाईँहरूले बिबिएस फोर्थ इयरमा फाइनान्समा यदि फाइनान्स लगेर पढ्नु भएको थियो भने, बिबिएस फोर्थ इयरमा फाइनान्स ग्रुप अन्तर्गत पढ्नु भएको थियो भने त्यहाँनिर इन्भेस्टमेन्ट अन्तर्गत रिस्क, रिटर्न, मोडर्न पोर्टफोलियो, कमन स्टक भ्यालुएसन, डिभिडेन्ड पोलिसी, वर्किङ क्यापिटल म्यानेजमेन्ट, यिनी कुराहरू पढ्नु भएको थियो होइन। हो तिनै कुराहरूको समष्टिगत कुरालाई थोरै बृहत गराएर यहाँनिर राखेको छ। झ्याप्प हेर्दाखेरि उस्तै देखिन्छ, अलिकति अलिकति बृहत चाहिँ छ है, यही छ। अब म्यानेजमेन्ट अकाउन्टिङ पनि पहिलेकै कुरा जस्तो छ। प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट चाहिँ अलिकति नयाँ छ है। अब फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत हामीले सुरु गर्छौँ आज एउटा च्याप्टर, रिस्क, रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्टबाट है त। रिस्क, रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट। अब हामीले के गर्नु पर्यो भने क्लास रेगुलर हुन्छ। तपाईँहरू एकदमै व्यस्त हुनुहुन्छ। तपाईँहरूमध्ये धेरै जब गर्नुहुन्छ अनि व्यस्त हुनुहुन्छ, भर्खर अफिसबाट आउनुहुन्छ, एकदमै थकित हुनुहुन्छ, दिनभरिको तनाव छ, स्ट्रेस छ होइन। अब एकछिन आफूलाई शान्त बनाएर यो 1.5 घन्टा चाहिँ एकदमै ध्यान दिएर क्लास लग्नुहोस्, एकदमै सिरियस भएर। जस्तो तपाईँहरू जागिर गर्नुहुन्छ भने त्यो जागिरको तयारीको क्रममा जति सिरियस हुनुहुन्थ्यो त्यतिकै सिरियस रहनुहोस् यो 1.5 घन्टामा। जो फ्री हुनुहुन्छ, दिनभरि केही छैन, उहाँहरू त झन् सिरियस हुनुहोस् होइन। अनि सबै सिरियस हुनुहोस्, यो 1.5 घन्टा एकदमै इफेक्टिभ गराउनुहोस्। मैले जे भन्छु त्यो कुराहरू एकदमै क्याच गर्नुहोस्। हामीले फर्स्ट सेममा स्ट्याटिस्टिकल मेथडमा 100मा 100 मार्क्स नै हामीले जे पढाएको त्यही आएको थियो। जे पढाइन्छ त्यही आउँछ, त्रिभुवन युनिभर्सिटीमा जे पढाइन्छ त्यही आउँछ, प्रिडिक्ट गर्न सकिन्छ। त्यो भएर धेरै टेन्सन नगर्नुहोस्। आज पढाइ भएको कुरा आज चाहिँ कम्प्लिट गरिदिनु होला। जस्तो तपाईँहरू व्यस्त हुनुहुन्छ अनि व्यस्त भएर पछि पढ्छु भन्नुभयो भने पढ्नै पाउनुहुन्न, समय नै मिल्दैन। आज जे पढ्न सुरु गर्छौँ, पछि यो 1.5 घन्टामा पढाएको कुरा आधी घन्टा मात्रै हेर्नुभयो भने सर रिभाइज भइहाल्छ। अनि त्यसपछि फेरि भोलिको क्लास हुन्छ, भोलि पढ्नु पर्यो। पर्सिको क्लास हुन्छ, पर्सि नै फेरि पढ्नुपर्छ होइन। ग्रुपमा आउँछ, ग्रुपमा आउँछ। तपाईँहरूले पे गरेपछि ग्रुपमा जोइन हुनुहुन्छ, त्यही ग्रुपमा हरेक दिनको भिडियोको लिङ्क त्यही ग्रुपमा आउँछ। जुम आइडी पासवर्ड पनि हरेक दिनको त्यही आउँछ है। त्यो भएर तपाईँहरूले के गर्नु पर्यो भने आज हामीले जे पढ्दैछौँ एट फर्स्ट यो टाइमलाई अरू अब फ्यामिली, बालबच्चा, अरू परिवारबाट अलिकति एकान्तमा भएर अध्ययन गर्नुहोस्। अनि यसपछि आधी घन्टा 1 घन्टा जति फेरि दिनुहोस्
र दिनमा 3 घण्टा जति यो क्लासलाई दिनुभयो भने यसको लागि छुट्टै तपाईँले फेरि अरू पढ्नु पर्दैन। छुट्टै मिन्स फेरि डेमा टाइम निकालेर अर्को समयमा पढ्नु पर्दैन। यो 1.5 घण्टा र 1.5 घण्टा यो क्लास पछि हेर्नु होला है। त्यो फर्स्ट दिनमै मैले भनेको। ल अब सुरु गर्छौँ रिस्क, रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट। अब रिस्क, रिटर्न र पोर्टफोलियो म्यानेजमेन्टमा 3वटा कुराहरू छ। एउटा छ रिस्क, एउटा छ रिटर्न, एउटा छ पोर्टफोलियो म्यानेजमेन्ट। जस अन्तर्गत हामी स्टार्ट गर्छौँ रिटर्नबाट है त। रिटर्नबाट स्टार्ट गरौँ। रिटर्न, तपाईँहरूले रिटर्नलाई कसरी बुझ्नु भएको छ त हैन? तपाईँहरूले रिटर्नलाई कसरी बुझ्नु भएको छ त? अब यहाँनिर 1 मन्थ पछि हेर्न मन लाग्दा पनि हेर्न पाउनुहुन्छ राजेन्द्र, तर इक्जाम हुन्छ त्यसपछि त्यो भिडियोहरू डिलिट हुन्छ है। त्यो 1 मन्थ पछि इक्जामसम्म हेर्न पाउनुहुन्छ। इक्जामसम्म त तपाईँको त्यो 7000ले पर्चेस गरेको तपाईँको एसेट्स हो। त्यति बेलासम्म इक्जाम पछि हाम्रो एसेट्स हुन्छ। ल अब ध्यान दिनुहोस् त, तपाईँहरूमध्ये केही त यो बिचमा 5-7 वर्ष ग्याप गरेर अनि फेरि जोइन भएको पनि हुनुहुन्छ होला, केही रेगुलर पनि हुनुहुन्छ होला, केही एक्स्ट्राअर्डिनरी रिजल्ट ल्याएर राम्रो एकदमै आउटस्ट्यान्डिङ रिजल्टवाला पनि हुनुहुन्छ। त्यही भएर म बेसिकबाट एकदमै बेसिकबाट जान्छु, टपसम्म जान्छु। त्यही भएर तपाईँहरू नआत्तिनु होला, एकदमै ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोस् है त। एट फर्स्ट बुझ्नुहोस् रिटर्न। अब रिटर्न भनेको हामीले रिटर्न भन्दा बित्तिकै इन्भेस्टमेन्टसँग लिङ्क गर्ने। कुनै पनि प्रोजेक्टमा, कुनै पनि अल्टरनेटिभमा इन्भेस्टमेन्ट गरिन्छ। इन्भेस्टमेन्ट गर्ने क्यापिटल एट फर्स्टमा सिड क्यापिटल हुन्छ कुनै अमाउन्ट। त्यो सिड क्यापिटल इन्भेस्टमेन्ट गरिसकेपछि सर्टेन पिरियड पश्चात, सर्टेन पिरियड भनेको केही मन्थ हुनसक्छ, इयर हुनसक्छ, डेकर्ड्स हुनसक्छ, जति छ होइन, सर्टेन पिरियड पछि त्यहाँबाट केही न केही अमाउन्ट जेनेरेट हुन्छ र होल अमाउन्ट जति जेनेरेट हुन्छ नि एट द एन्ड अफ द पिरियड, त्यो पिरियडको एन्डमा जति अमाउन्ट जेनेरेट हुन्छ त्यो जेनेरेट भएको अमाउन्ट र सिड क्यापिटल फर्स्टमा इन्भेस्टमेन्ट भएको अमाउन्ट बिचको डिफरेन्स चाहिँ रिटर्न हो। बुझ्नुहोस् है। जस्तो रिटर्न भन्दा 8% रिटर्न बुझिन्छ होइन, झ्याप्प रिटर्न भन्दाखेरि यति पर्सेन्टेज रिटर्न बुझिन्छ। कन्सेप्चुअली के हो त रिटर्न भनेको भन्दा सिड क्यापिटल र सिड क्यापिटल भनिसकेपछि सिड क्यापिटलले फलाएको फल, अन्तिममा पाइने त्यहाँबाट आउने अमाउन्ट बिचको डेभिएसन डिफरेन्स के हो त भन्दा रिटर्न हो। फर इक्जाम्पल तपाईँले 1 लाख रुपिज इन्भेस्टमेन्ट गर्नुभएको छ 10 इयर्सको लागि। 10 इयर्सको लागि 1 लाख रुपिज इन्भेस्टमेन्ट गर्नुभएको छ। 10 इयर्स पछि यो 1 लाख, त्यहाँबाट 1 लाख इन्भेस्टमेन्ट गरेको तपाईँले सेल गर्न खोज्नुभयो या अन्य केही गर्न खोज्नुभयो र त्यसको भ्यालु रहेछ 5 लाख। 5 लाखमा बिक्री भयो। अब यहाँनिर झ्याप्पै हेर्दा 5 लाख रिटर्न होइन है। यो 5 लाख रिटर्न भयो लाग्न सक्छ, यो 5 लाख रिटर्न होइन। किनभने 5 लाख अन्तर्गत 1 लाख तपाईँको फर्स्टमा इन्भेस्टमेन्ट छ। अब डिफरेन्स बिट्विन दिस 1 लाख एन्ड दिस 5 लाख कति भयो त? 4 लाख हो। यो 4 लाख चाहिँ रिटर्न हो है। यो आरएस 4 लाख चाहिँ रिटर्न हो। रिटर्नको कुरा यति बुझ्ने है त, यो रिटर्न हो। डाउनलोड गरेर राख्न मिल्छ है, डाउनलोड गरेर राख्न मिल्छ। च्याप्टर 4 बाट स्टार्ट, यो च्याप्टर 4 हो है त, च्याप्टर 4। ल अब रिटर्नलाई केले डिनोटेट गर्ने भन्दाखेरि रिटर्न वाज डिनोटेड बाई आर। क्यापिटल आरले पनि डिनोटेट गर्न सकिन्छ रिटर्नलाई, स्मल आरले पनि डिनोटेट गर्न सकिन्छ है। स्मल आर क्यापिटल आरले रिटर्नलाई डिनोटेट गर्न सकिन्छ। रिटर्न भनेको एक्चुअल रिटर्न हो है। यति हुन्छ भनेर रिटर्न एक्चुअल रिटर्न, रिटर्न भन्दा बित्तिकै फेरि एक्चुअल रिटर्न बुझ्ने। एक्चुअल रिटर्न र एक्सपेक्टेड रिटर्न फरक कुरा हो। अब हामी कुरा गर्छौँ एक्सपेक्टेड रिटर्नको है त। अब कुरा गर्छौँ एक्सपेक्टेड रिटर्न। एक्सपेक्टेड रिटर्नको एक्सपेक्टेड रिटर्न भनेको अहिलेको पोइन्टमा बसेर है, अहिलेको पोइन्टमा बसेर फ्युचरमा कति रिटर्न हुन सक्छ त भनेर गरिने फोरकास्टेड रिटर्न नै एक्सपेक्टेड रिटर्न हो। फोरकास्टेड रिटर्न एक्सपेक्टेड रिटर्न हो। अहिलेको पोइन्टमा बसेर फ्युचरमा कति हुन सक्छ त भन्ने कुरा क्यालकुलेसन गर्ने काम या फोरकास्ट गर्ने काम जुन साइन्टिफिक हुनु पर्यो, रिजनेबल हुनु पर्यो, त्यो चाहिँ हो एक्सपेक्टेड रिटर्न। अब आजको डेटमा बसेर 1 वर्ष पछिको रिटर्न कति हुन्छ भनेर निकाल्ने दुईवटा तरिका छ। एउटा तरिका भनेको तरिका नम्बर 1 है, टाइप्स फर्स्टमा के छ भन्दाखेरि पास्ट ट्रेन्डको आधारमा फ्युचरको रिटर्न फोरकास्ट गर्ने। फर इक्जाम्पल
आज 2080 हो, 2023 हो। जब 2080 आज हो भने 2076 को रिटर्न, 77 को रिटर्न, 78 को रिटर्न, 79 को रिटर्न को बेसिसमा 81 को रिटर्न क्यालकुलेट गर्न सक्ने या फोरकास्ट गर्न सक्ने तरिका छ एउटा, जसलाई हामीले पास्ट ट्रेन्डको आधारमा रिटर्न क्यालकुलेट गर्ने भन्छौँ। क्यालकुलेट भन्दा पनि फोरकास्ट गर्ने भन्छौँ, एक्सपेक्टेड गर्ने भन्छौँ, एक्सपेक्ट गर्ने भन्छौँ। तरिका नम्बर 1। तरिका नम्बर 2 भनेको फ्युचरको रिटर्नको प्रोबेबिलिटीको आधारमा, चान्सेसको आधारमा, फ्युचरमा यति रिटर्न हुन सक्छ है भन्ने चान्सेसको आधारमा, त्यो चान्सेस पनि फेरि के हुनु पर्यो त, वास्तविक हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो, तथ्यपरक हुनु पर्यो। त्यो चान्सेसको आधारमा रिटर्न डिटरमाइन हुन्छ या एक्सपेक्ट गरिन्छ, फोरकास्ट गरिन्छ भने त्यो रिटर्न त्यसको एउटा तरिका हो। फर इक्जाम्पल आज 80 साल हो, 81 सालको रिटर्नको लागि कुनै एउटा प्रोजेक्ट छ ए नामको है, ए नामको प्रोजेक्ट छ, ए नामको प्रोजेक्ट छ। ए नामको प्रोजेक्टमा 8% रिटर्न छ, हुन सक्ने चान्सेस 40% छ, 10% रिटर्न हुन सक्ने चान्सेस 60% छ भने त्यो 60% र 40% को बेसिसमा एक्सपेक्टेड अब एक्चुअल भनेर फेरि जुन हाम्रो यो छ नि एक्चुअल रिटर्न त होइन, एक्सपेक्टेड फोरकास्ट रिटर्न गर्न सक्ने कुरा चाहिँ एक तरिकाको छ। अब बेसिकमा सामान्यमा भन्दाखेरि प्रोबेबिलिटी हुँदाखेरि या पास्ट ट्रेन्डको आधारमा दुई तरिकाले रिटर्न क्यालकुलेसन गर्न सकिन्छ। अब एक्सपेक्टेड रिटर्नलाई तीनवटा कुराले डिनोटेट गर्न सकिन्छ। त्यो तीनवटा कुरा भनेको एक्सपेक्टेड रिटर्नलाई तीनवटा कुराले डिनोटेट गर्न सकिन्छ। एक्सपेक्टेड रिटर्न आर बार, यसलाई हामीले भन्दाखेरि एक्सपेक्टेड रिटर्न भन्ने है, आर बार भनेर अहिले मैले भने तापनि भन्दाखेरि के भन्ने त, एक्सपेक्टेड रिटर्न भनेर यसरी भन्ने, एक्सपेक्टेड रिटर्न भनेर यसरी भन्ने है, यसले पनि डिनोटेट गर्न सकिन्छ। अर्थात् अब एक्सपेक्टेडको ई अनि रिटर्न भनेर ई स्मल ब्राकेटमा आर राखेर एक्सपेक्टेड रिटर्न भनेर भन्न पनि सकिन्छ। कुरा नम्बर 2 है, के भन्न सकिँदो रहेछ त, एक्सपेक्टेड रिटर्न भनेर भन्न पनि सकिँदो रहेछ, इआर भनेर नभन्ने एक्सपेक्टेड रिटर्न भनेर भन्ने है। अनि थर्डमा अर्को के भन्न सकिन्छ भन्दाखेरि आर ह्याट अर्थात् आर क्याप है, यसलाई आर को माथि क्याप लगाइदिने। अब एक्सपेक्टेड रिटर्न भन्दाखेरि एक्सपेक्टेड रिटर्न भन्ने, एक्सपेक्टेड रिटर्न भन्ने है, आर क्याप आर ह्याट हो। यति कुरालाई एक्सपेक्टेड रिटर्नलाई डिनोटेट गर्न सकिन्छ। कुरा नम्बर 3 है, के रहेछ त कुरा, रिटर्न आर मात्रै आउँछ भने रिटर्न हो बुझ्ने, फेरि आर मात्रैलाई एक्सपेक्टेड रिटर्न भन्यो भने कुरा बिग्रिहाल्छ। आर र आर बार भनेको फरक कुरा हो है, कुरा बुझ्ने है, फरक कुरा हो। न्युमेरिकल च्याप्टरहरू पनि हुन्छ, थ्योरी पनि हुन्छ, यसको अलावा थ्योरी सब्जेक्टहरूको पनि पढाइ हुन्छ, चिन्ता नगर्नुहोस् ल। अब एक्सपेक्टेड रिटर्न निकाल्ने दुईवटा तरिका रहेछ, एउटा पास्ट ट्रेन्डको आधारमा, पास्ट डेटाको आधारमा, एउटा चाहिँ प्रोबेबिलिटीको आधारमा। त्यसो भए फर्स्टमा अब यहाँनिर मैले यो लेख्छु, जुन हजुरलाई यो राम्रो लाग्छ यही लेख्नुहोस्, यो राम्रो लाग्छ यही लेख्नुहोस्। एक्सपेक्टेड रिटर्न इज इक्वल टु रिटर्न फर फर्स्ट इयर प्लस रिटर्न फर सेकेन्ड इयर प्लस यस्तै हुँदै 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 रिटर्न फर इयन इयर डिभाइडेड बाई एन गऱ्यो भने एक्सपेक्टेड रिटर्न आउँछ एउटा तरिकाबाट है। मिल्छ मिल्छ, नेपालीमा पनि मिल्छ, इङ्ग्लिसमा पनि मिल्छ, सबैमा मिल्छ है। R1 प्लस R2 प्लस हुँदै अब जति वर्षको रिटर्न छ R3 R4 R5 जति वर्षको रिटर्न छ त्यति डिभाइडेड बाई एन गऱ्यो भने एक्सपेक्टेड रिटर्न आउँछ। अर्थात् प्रोबेबिलिटी भएको अवस्थामा R1 इन्टु प्रोबेबिलिटी फर्स्ट प्लस रिटर्न 2 इन्टु प्रोबेबिलिटी सेकेन्ड इन्टु प्लस हुँदै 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 पछाडिसम्म जाने आरएन इन्टु प्रोबेबिलिटी एनसम्म जाने। अब यसरी चाहिँ प्रोबेबिलिटी हुँदाको केसमा यसरी गर्न सकिन्छ, प्रोबेबिलिटी नभएर पास्ट ट्रेन्डको बेसिसमा एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्नु छ भने यसरी गरिन्छ है त। ल यति कुरा बुझ्ने, यो चाहिँ एक्सपेक्टेड रिटर्नको कुरा हो। अब हामी रिटर्न पोर्टफोलियोको कुरा पछाडि गर्छौँ, कहाँनिर त पोर्टफोलियो म्यानेजमेन्टको पार्टमा गर्छौँ। अहिले रिटर्नको कुरा यति हो, एक्सपेक्टेड रिटर्न निकाल्न सिक्ने हो। अनि रिटर्न भनेको जति धेरै रिटर्न छ त्यति राम्रो हो, अब यो कुरा मैले भनिरहनु पर्दैन हैन।
जति धेरै रिटर्न छ त्यति राम्रो हो। तपाईँसँग अहिले 1 करोड रुपियाँ छ, त्यो इन्भेस्टमेन्ट गर्न खोजिराख्नु भएको छ, कहीँ 8% रिटर्न हुने ठाउँ छ एउटा, अर्को 10% हुने ठाउँ छ, अर्को 20 हुने ठाउँ छ। कसले 8% हुने ठाउँ रोज्छ त? 20% हुने ठाउँ रोजिन्छ। रिस्क कन्सेन्ट भएको अवस्थामा अब फेरि रिस्क बढ्दै जान्छ, रिटर्न बढ्दाखेरि रिस्क र रिटर्न बढ्दाखेरि कस्तो डिसिजन दिने, यिनी कुराहरू हामी बिस्तारै पोर्टफोलियो म्यानेजमेन्टमा गयौँ भने हेर्छौँ है त। ल अब जाउँ अगाडि, अब रिस्कमा। अब जान्छौँ रिस्कमा। यसमा डिभाइडेड बाई एन नगर्ने है, यसमा चाहिँ डिभाइडेड बाई एन नगर्ने है। किन डिभाइडेड बाई एन नगर्ने त भन्दाखेरि यहाँनिर त प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने हो हरेकमा, हरेक रिटर्न इन्टु त्यही वर्षको प्रोबेबिलिटी है त। ल अब अब कुरा गरौँ रिस्कको। रिस्क यसलाई भन्छ अनसर्टेनिटी, यसलाई भन्छ डेभिएसन, यसलाई भन्छ डिफरेन्स, डिफरेन्स बिट्विन एक्चुअल एन्ड एक्सपेक्टेड रिजल्ट है। यो सबै भनेको कुरा एउटै हो है त। यो सबै भनेको कुरा एउटै हो। के रहेछ त? अनसर्टेनिटी पनि भन्दो रहेछ, डेभिएसन पनि भन्दो रहेछ, डिफरेन्स बिट्विन एक्चुअल र एक्सपेक्टेड रिजल्ट भन्दो रहेछ, एक्चुअल एन्ड एक्सपेक्टेड रिजल्ट। जस्तो तपाईँले एउटा कुनै सिमेन्ट कम्पनीमा लगानी गर्नुभयो होइन, सिमेन्ट कम्पनीमा लगानी गर्नुभयो, म्यानुफ्याक्चर कम्पनीमा, त्यहाँबाट तपाईँले अपेक्षा गर्नुभएको थियो कि मेरो यो वर्षको रिटर्न भनेको 5 लाख हुन्छ भन्ने अपेक्षा गर्नुभएको थियो, एक्सपेक्टेड रिटर्न थियो त्यति होइन, एक्सपेक्टेड रिजल्ट थियो त्यति। तर एक्चुअलमा कस्तो भइदिएछ त भन्दाखेरि 4 लाख मात्रै त्यहाँबाट रिटर्न जेनेरेट भएछ। अब डिफरेन्स बिट्विन 5 लाख एन्ड 4 लाख है, 5 लाख र 4 लाख बिचको जुन फरक छ, 1 लाख 1 लाख, त्यो भनेको तपाईँको रिस्क हो। आफूले चाहेको कुरा र वास्तवमा भएको कुरा बिचको फरक है है, वास्तविक नतिजा र अपेक्षित नतिजा बिचको फरकलाई भन्छ जोखिम है। यति बुझ्ने है, यति बुझे भइहाल्छ। 15 मार्क्स आउँछ, अझै बढी पनि आउँछ, 15 चाहिँ फिक्स आउँछ। ल अब जाउँ रिस्क। अब रिस्क मेजर गर्ने फाइनेन्सियल त टुल्स हुन्छ। रिस्क मेजर गर्ने फाइनेन्सियल टुल्सहरू कतिवटा छ त? 4वटा छ रिस्क मेजर गर्ने मेन फाइनेन्सियल टुल्स है। रिस्क मेजर गर्ने फाइनेन्सियल टुल्सहरू 4वटा छ, जस अन्तर्गत एट फर्स्टमा स्ट्यान्डर्ड डेभिएसन, अर्को भेरिएन्स, अर्को कोफिसिएन्ट अफ भेरिएसन, अर्को चाहिँ बेटा कोफिसिएन्ट। अब यो 4वटा कुरालाई इन डिटेल हामीले चर्चा गर्छौँ। एट फर्स्टमा कुरा गरौँ स्ट्यान्डर्ड डेभिएसन है त। रिस्क मेजर गर्ने 4वटा कुरा छ, 4वटा टुल्स छ। त्यो 4वटा टुल्सहरू के हो र त्यो भनेको के हो, कसरी क्यालकुलेसन गर्ने, त्यो कुरा हामीले गर्छौँ है। अब एट फर्स्टमा हामी कुरा गर्छौँ 1 नम्बरमा स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन वाज डिनोटेड बाई सिग्मा है त। स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले डिनोटेट गर्ने। सिग्मा कस्तो हुँदो रहेछ? सिग्मा यस्तो है, सिग्मा लेख्न जान्ने है, फेरि सिग्मा यस्तो हुन्छ। अब यो सामान्य कुराहरू पनि भनिरहेको छु मैले, सामान्य कुराहरू पनि ध्यान दिनु होला। सिग्मा है त। अब स्ट्यान्डर्ड डेभिएसन भनेको सिस्टमेटिक रिस्क मेजर गर्ने एउटा टुल्स हो। अब स्ट्यान्डर्ड डेभिएसन भनेको एउटा टुल्स हो होइन, जसले सिस्टमेटिक रिस्क मेजर गर्छ। यो अब रिस्क मेजर गर्ने 4वटा टुल्सहरू छ, त्यो 4वटा मध्ये एउटा चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेसन गर्ने भनेपछि तपाईँले क्लास 9बाट, क्लास 10बाट, क्लास 11 12 हुँदै त्यही पढ्दै आइरहेको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्दै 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 आजको उमेरसम्म आइपुग्नु भएको छ, हो त्यही स्ट्यान्डर्ड डेभिएसन नै हो यहाँनिर पनि। ल अब गरौँ त स्ट्यान्डर्ड डेभिएसन। अब मैले यहाँनिर सिग्मा मात्रै लेख्छु स्ट्यान्डर्ड डेभिएसनलाई है। अब लेख्ने बेला एकदमै करेक्ट लेख्नु होला, लेख्ने कुरा एकदमै सफा लेख्नु होला है त। हो हो, ह्याप्पी दिपक है। ल
अब समिसन, अब स्ट्यान्डर्ड डेभिएसन अफ प्रोजेक्ट ए मानौ है त, स्ट्यान्डर्ड डेभिएसन अफ प्रोजेक्ट ए इज इक्वल टु, यसलाई लेख्न मन लाग्छ भने लेख्ने, स्ट्यान्डर्ड डेभिएसन अफ प्रोजेक्ट ए, स्ट्यान्डर्ड डेभिएसन अफ ए लेख्यौँ है, समिसन आर ए भनेको रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को स्क्वायर अपन एन माइनस वान, यो चाहिँ हो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला। कहाँनिर यस्तो फर्मुला लाग्छ त, जहाँनिर प्रोबेबिलिटी छैन, पास्ट ट्रेन्डको आधारमा क्यालकुलेसन गरिरहेछौँ रिस्क भने यस्तो, यदि प्रोबेबिलिटी छ भने है, यदि प्रोबेबिलिटी छ भने योभन्दा सानो ब्राकेट लगाउनुहोस्, समिसन रिटर्न ए माइनस एक्सपेक्टेड रिटर्न ए को स्क्वायर इन्टु प्रोबेबिलिटी जे। ल बुझ्नुभयो त, के लेखिरहेछ, जस्तो लेखेको छ त्यस्तै ठ्याक्क लेख्ने है। फेरि यो लेख्न बिगार्ने, अहिले फर्स्टमा लेख्न बिग्रियो भने पछाडि याद गर्दा बिग्रिन्छ अनि क्यालकुलेसनमा बिग्रिन्छ है। के लेखियो त, समिसन रिटर्न ए माइनस एक्सपेक्टेड रिटर्न ए को स्क्वायर, होल स्क्वायर है, यहाँनिर अगाडि ब्राकेट छ पछाडि ब्राकेट छ, स्क्वायर डिभाइडेड बाई एन माइनस वान अन्डर रुटमा छ, स्ट्यान्डर्ड डेभिएसन हो। इफ प्रोबेबिलिटी इज गिभन रिटर्न ए माइनस एक्सपेक्टेड रिटर्न ए को स्क्वायर इन्टु प्रोबेबिलिटी जे को समिसन अन्डर रुट त छँदैछ। यसरी चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ। अब हामीले जस्तो रिटर्नको कुरा गर्दा रिटर्न त हायर सिलेक्टेड हुन्छ भनिसकेपछि रिस्क हायर सिलेक्टेड हुन्छ कि लोवर सिलेक्टेड हुन्छ, रिस्क चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। जोखिम कसलाई धेरै लग्नु मन छ, दुनियाँमा कसैलाई जोखिम लग्नु मन छ? तपाईँहरू यतिकै सुती सुती महिनाको 3 लाख रुपियाँ स्यालेरी पाइन्छ भने काम गर्न जानुहुन्छ, बाहिर निस्किनु हुन्थ्यो होला त, मर्निङ वाक गर्न बिहान एकछिन निस्किनु हुन्थ्यो, फेरि आएर सुतिहाल्नुहुन्थ्यो या आफ्नो अन्य केही गर्नु, काम गर्न कसैलाई रहर थिएन होइन। हो, रिस्क लग्न कसैलाई पनि मन छैन, तर बाध्यता त छ, नलगी त हुँदैन, त्यो भएर मात्रै लग्छ मान्छेले होइन। त्यो भएर भन्न खोजेको कुरा, रिस्क अलवेज लोअर सिलेक्टेड हुन्छ है त। पिजे भनेको प्रोबेबिलिटी, वेयर पिजे मिन्स प्रोबेबिलिटी अफ जेथ आइटम। अब जुन आइटम हो त्यसैको लागि प्रोबेबिलिटी हो। जस्तो अब यहाँनिर रिटर्न फर्स्टको लागि प्रोबेबिलिटी फर्स्ट, सेकेन्डको लागि प्रोबेबिलिटी सेकेन्ड, त्यही भएर प्रोबेबिलिटी अफ जेथ आइटम भन्नुहोस् है त। ल ल यस्तो कुरा, यो स्ट्यान्डर्ड डेभिएसनको कुरा थियो। अब स्ट्यान्डर्ड डेभिएसन सँगसँगै मैले यहाँनिर ट्याक्क सेकेन्डमा भेरिएन्स लेखेँ है त, भेरिएन्स। अब भेरिएसन र भेरिएन्स फरक कुरा है। भेरिएन्स भनेको के हो भने स्क्वायर अफ एसडी लेखे, बुझ्नुहुन्छ? फेरि बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? स्क्वायर अफ एसडी भनेको स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन है, स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन। अब स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन हो भने स्ट्यान्डर्ड डेभिएसन हो त यो हुन्छ होइन। भेरिएन्स भनेको के रहेछ त, यसको स्क्वायर है, यसको स्क्वायर। अब यसको स्क्वायर लेख्ने बेला यसरी नलेख्नु होला, फेरि यसरी नलेख्नु होला, स्ट्यान्डर्ड डेभिएसन लेख्ने, यसको पुछारमा हो ए भनेको अनि स्क्वायर। ल यो चाहिँ भेरिएन्स। ल यो चाहिँ थियो भेरिएन्स है। ल यो फर्मुलाहरू एट फर्स्ट लेखिहाल्नुहोस् त। अब थर्डमा जाउँ, यसमा के यो फर्मुलाहरूमा समस्या छ भने गरौँ। यो रेकर्डेड तपाईँहरूको पेड ग्रुप छ, त्यसमा तपाईँले पेमेन्ट गर्नुभयो भने ग्रुपमा जोइन हुनुहुन्छ तपाईँहरू, त्यसपछि त्यहाँ पाउनुहुन्छ, त्यही ग्रुपमा आउँछ। आजको फर्स्ट क्लास हो, आजको त युट्युब च्यानलमा नै आइहाल्छ है, आजको युट्युब च्यानलमा आउँछ। भोलिबाटको क्लासहरू त्यही ग्रुपमा मात्रै जान्छ। ल फर्स्टमा स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि भेरिएन्स। अब थर्डमा कोफिसिएन्ट अफ भेरिएसन।
अहिले चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट है, अहिले चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट। ल अब थर्डमा जाउँ। थर्डमा चाहिँ हामीले हेरौँ कोफिसिएन्ट अफ भेरिएसन। कोफिसिएन्ट अफ भेरिएसन, कोफिसिएन्ट अफ भेरिएसनलाई रिस्क पर युनिट भन्छ। रिस्क पर युनिट भन्छ भन्दा पनि रिस्क पर युनिट पनि भन्छ, अनि रिलेटिभ रिस्क पनि भन्छ। रिलेटिभ रिस्क पनि भन्छ। अनि यसलाई अर्को कुरा अर्थ होइन यहाँनिर रिस्क पर युनिट अफ रिटर्न पनि भन्छ। रिस्क पर युनिट अफ रिटर्न। सबै कुराहरू बुझ्ने है, यो कुराहरू थापै राख्नुपर्छ। जस्तो तपाईँले कसैले क्लास आजबाट हो विनोद, यो तपाईँले के तपाईँले कसैले अङ्कल भन्छ, कसैले छोरा भन्छ, कसैले हजुरबुवा पनि भन्छन् होला होइन। अब जे जति भन्यो भने आखिर तपाईँ त तपाईँ हो। अब रिस्क पर युनिट अफ रिटर्न भने पनि, रिलेटिभ रिस्क भने पनि, रिस्क पर युनिट भने पनि, कोफिसिएन्ट अफ भेरिएसन भने पनि कुरा एउटै हो है। कोफिसिएन्ट अफ भेरिएसन वाज डिनोटेड बाई सिभी। सिभी है, यसलाई सिभी भनेर यस्तो यतै यसको पछाडितिर लेख्नुहोस्। फेरि सिभी भनेको के हो भनेर टेन्सन होला होइन। मेसेन्जर ग्रुप, पेड ग्रुप चाहिँ मेसेन्जर ग्रुप। सिभी कोफिसिएन्ट अफ भेरिएसन सिभी। यो के हो बुझ्नुहोस् है। फर्स्टमा वान युनिट अफ रिटर्न जेनेरेट गर्नको लागि बियर गर्नुपर्ने रिस्क चाहिँ सिभी हो। अगेन वान युनिट अफ रिटर्न जेनेरेट गर्नको लागि बियर गर्नुपर्ने रिस्क सिभी हो। ठिक छ, क्लियर। एक अतिरिक्त युनिट जो आम्दानी आर्जन गर्नको लागि वहन गर्नुपर्ने जोखिमलाई के भन्छौँ त? सिभी भन्छौँ है। रिलेटिभ रिस्क पर युनिट भनेको, रिस्क पर युनिट अफ रिटर्न भनेको, रिस्क पर युनिट अफ रिटर्न भनेको होइन हो। अब सिभी कसरी क्यालकुलेसन, सिभी कसरी क्यालकुलेसन गर्ने त? ल सिभी क्यालकुलेसन गर्नको लागि स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई एक्सपेक्टेड रिटर्न है त। स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई एक्सपेक्टेड रिटर्न गर्ने। अब फर इक्जाम्पल सिभी अफ प्रोजेक्ट ए निकालिँदैछ भने स्ट्यान्डर्ड डेभिएसन अफ ए अपन एक्सपेक्टेड रिटर्न अफ ए गर्नु पर्यो होइन। जे को लागि चाहिएको छ त्यही गर्ने। जस्तो दिपेशजी फाइनेन्सियल म्यानेजमेन्ट है, जस्तो उदाहरणको लागि सिभी मार्केटको सिभी चाहियो भने स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट अपन एक्सपेक्टेड रिटर्न अफ मार्केट यस्तो गर्नु पर्यो। जसको लागि चाहिएको छ यसरी गर्ने। अनि सिभी छ नि, तपाईँहरूले कहिले यसरी पनि सोध्छ, के सोध्छ भने व्हिच प्रोजेक्ट डु यु प्रिफर। तपाईँले कुन प्रोजेक्ट चाहिँ प्रिफर गर्नुहुन्छ भनेर सोध्छ। अर्थात् व्हिच प्रोजेक्ट सुड यु चुज भन्न सक्छ होइन। व्हिच प्रोजेक्ट वुड यु चुज भन्न सक्छ। अब तपाईँले कुन प्रोजेक्ट छान्ने भन्नको लागि क्यालकुलेसन गर्नुपर्ने कुरा के रहेछ त? सिभी रहेछ। त्यो भएर मैले यहाँनिर लेखिदिएको क्वेसनले आफैले भनिदिँदैन कि सिभी निकाल्नुहोस् भनेर, आफैले थाहा पाएर निकाल्ने हो। कुन प्रोजेक्ट छान्नुहुन्छ भनेर सोध्छ, अनि त्यति बेला मैले यो छान्छु भनेर भन्नको लागि सिभी क्यालकुलेसन गर्ने। जसको सिभी सानो छ त्यही छान्ने, बुझ्यो? जसको सिभी सानो छ त्यही अल्टरनेटिभ छान्ने। फर इक्जाम्पल एउटा एबिसी हाइड्रो पावर र एक्सवाइजेड हाइड्रो पावर छ, आफ्नो सर्टेन रिटर्न छ, एक्सपेक्टेड रिटर्न, सर्टेन स्ट्यान्डर्ड डेभिएसन छ। कुन छान्नुहुन्छ भनेर तपाईँलाई सोध्यो। तपाईँ फाइनान्स पढेको मान्छे, एमबिएस गर्नुहुन्छ, कुनै एउटा कम्पनीमा म्यानेजरको रूपमा हुनुहुन्छ, अनि म्यानेजर भएपछि म्यानेजरियल डिसिजनहरू दिनु पर्यो। म्यानेजर छु भनेर बसेर भएन होइन। अब कुनमा लगानी गर्ने होला भनेर उसले सोध्छ, ओनरले होइन, बिओडीले सोध्ला डिसिजन दिनुहोस् भनेर, अनि तपाईँले क्यालकुलेसन गर्ने हो। क्यालकुलेसन सिभी क्यालकुलेट गर्ने। सिभी कसको सानो छ त? सिभी जसको सानो छ त्यही अल्टरनेटिभ चुज गर्ने।
अब यहाँनिर मैले हरेकमा यो जस्तो अघि अघि केमा आयो त भन्दाखेरि अघि केमा आयो स्ट्यान्डर्ड डिभिएसनमा पनि आयो लोअर सिलेक्टेड, रिटर्न चाहिँ हायर सिलेक्टेड भने रिक्स जति एउटा कुरा छ रिक्स त्यो चाहिँ लोअर सिलेक्टेड हो है। रिक्स एउटा मात्रै, अरू कुनै कन्डिसन छैन, अरू कुनै पनि कन्डिसन नभएर रिक्स छान्दाखेरि लोअर सिलेक्टेड हो। तर अरू कन्डिसन सहित रिक्स छान्दाखेरि रिक्स बढी छान्न पनि सकिन्छ। अन्य केही कन्डिसन छैन भने रिक्स सधैँ थोरै छानिन्छ, रिटर्न सधैँ धेरै छानिन्छ। बुझ्नुभयो नि? अरू कन्डिसन भनेको कस्तो, उदाहरणको लागि तपाईँलाई एकदमै आफ्नो फ्यामिली प्यारो छ, साह्रै तपाईँ आफ्नो फ्यामिली भनेपछि यति अति माया गर्नुहुन्छ र तपाईँलाई पोस्टिङ गरिदिन सक्छ कहाँनिर भने तपाईँको अफिसले तपाईँलाई 20,000 रुपिज स्यालेरी इन्क्रिजमेन्ट गरेर कहीँ अलि टाढा फ्यामिलीबाट टाढा पोस्टिङ गरिदियो। तपाईँले त्यो 20,000 तपाईँको लागि रिटर्न छ नि 20,000, अब त्योभन्दा तपाईँको फ्यामिली एकदमै प्यारो छ होइन, त्यो 20,000 तपाईँको आँखामा लागिरहेको छैन भने अब के हुनसक्छ त, तपाईँले त्यो अवस्थामा रिटर्न बढे तापनि त्यो तपाईँले अल्टरनेटिभ त चुज गर्नुहुन्न। अब यसमा अर्को तपाईँले 1 घन्टा काम गरेर 5,000 पाउनुहुन्छ, 1 आवर्स काम गरेको 5,000 पाउनुहुन्छ। अब रिक्स अलिकति बढायो, रिक्स भनेको वर्क बढायो, 1 घन्टा काम गर्ने ठाउँमा 2 घन्टा काम गरोस् त्यही 5,000 नै पे गर्छु भन्यो भने तपाईँले गर्नुहुन्छ त? गर्नुहुन्न। 1 घन्टा गरेर आउँथ्यो 2 घन्टा किन गर्नुहुन्छ? गर्नुहुन्न। अब फेरि त्यहाँनिर रिटर्न पनि बढाइदियो, मानौ न 5,000 को ठाउँमा 10,000 लग्नुहोस् 2 घन्टा काम गर्नुहोस् भन्यो भने तपाईँले गर्न सक्नुहुन्छ। त्यो भएर कुनै अन्य कन्डिसनहरू छ भने यो डिसिजन जस्तो हामीले रिक्स अलवेज लोअर सिलेक्टेड, रिटर्न अलवेज हायर सिलेक्टेड भन्ने कुरा हुँदैन, नहुन सक्छ, हुँदैन भन्न त मिलेन, नहुन पनि सक्छ होइन। अब तर साइलेन्सली एउटा मात्रै अप्सन, अन्य अल्टरनेटिभ अन्य अप्सनहरू केही छैन, चुज गर्नु छ भने जहिले पनि रिक्स सानो छान्ने, रिटर्न ठुलो छान्ने। रिक्स सानो छान्ने भनेर यति पटक किन भनिरहेको छु 10 पटक, रिक्स भनेको रिक्स क्यालकुलेट गर्ने 4वटा इन्स्ट्रुमेन्ट छ, त्यो 4वटै कुरा सानो छान्ने हो कि स्ट्यान्डर्ड डेभिएसन पनि सानो छान्ने, भेरिएन्स पनि सानो छान्ने, सिबी पनि सानो छान्ने, बेटा कोफिसिएन्ट पनि सानो छान्ने। बुझ्नुभयो नि? हो, यति कुरा बुझ्ने। पर सब्जेक्ट कस्ट 2,500, 2,500 रुपियाँ एउटा विषयको लागि, 3वटा पढ्दाखेरि 7,000 मात्रै, एकदमै सस्तो, जसमा बुक र ओल्ड इज गोल्ड पाउनुहुन्छ। ल बुक र ओल्ड इज गोल्ड पढाइन्छ। ल यो चाहिँ कोफिसिएन्ट अफ भेरिएसन थियो। अर्को फोर्थमा जाउँ। अब कुरा नम्बर 4मा त जानु पर्यो होइन। कुरा नम्बर 4 बेटा कोफिसिएन्ट। बेटा कोफिसिएन्ट त्यो तपाईँहरूलाई सोध्ने हो, हप्ताको 7 दिन पढ्दा बेटर छ कि 1 दिन तपाईँहरूलाई बिदा चाहिन्छ, त्यो तपाईँहरूसँग छलफल हुन्छ पछि। अब चाहिँ जाउँ आइबीमा बेटा कोफिसिएन्ट। बेटा कोफिसिएन्ट, बेटा कोफिसिएन्ट पनि अब यसको वाट इज बेटा कोफिसिएन्ट भन्यो भने सिस्टमेटिक रिस्क मेजर गर्ने फाइनेन्सियल टुल्स हो, फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो भन्नुभन्दा अर्को केही छैन यसको होइन। अब बेटा कोफिसिएन्ट वाज डिनोटेड बाइ बेटा जे। फेरि बेटा जे नै किन भएको भन्दाखेरि जेथ स्टकको बेटा भएको कारणले बेटा जे भनेको। हामीले जनाउँदाखेरि बेटा ए भनेर जनाए पनि हुन्छ, बेटा बी भनेर जनाउँदा पनि हुन्छ, बेटा एक्स भनेर जनाउँदा पनि हुन्छ, जे जनाउँदा पनि हुन्छ, केही समस्या छैन। बेटा जे नै किन भनिरहेछौँ त, जेथ स्टकको बेटा होला भनेर बेटा जे भनिरहेछौँ है। फेरि बेटा जे मात्रै किन भएको अर्को राख्न पाइँदैन, लाग्न सक्छ कसैलाई होइन। ल हुन्छ, भन्दै गर्दा मैले बोल्दै गर्दा लेख्नु होला बेटा कोफिसिएन्ट बेटा जे। बेटा जे को फर्मुला के छ त भन्दाखेरि सिओबी जेएम डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ एम को स्क्वायर। यहाँनिर के लेखिरहेको छु ध्यान दिनुहोस् है, यसरी नलेख्नु होला है गाइज, यसरी के हुन्छ नि, यो सिओबी जेएम भनेर यसरी लेख्नु भयो भने यो पुरै जान्छ है। है बुक मैले तपाईँहरूलाई फिजिकल बुक पठाउने होइन, इ बुक पठाउने हो, पिडिएफ गराएर राखिदिन्छु। यो भनेको के हो भने सिओबी जेएम भनेको एट फर्स्ट यता यो कुरा बुझ्नुहोस् त, एट फर्स्ट यो कुरा बुझिहाल्नुहोस् त। सिओबी जेएम भनेको के हो पहिला त्यो बुझ्ने। जेएम भनेको को भेरिएन्स
बिट्विन कोभेरियन्स बिट्विन स्टक जे स्टक जे एन्ड मार्केट स्टक जे र मार्केट बीचको सहसम्बन्धलाई भन्छ सिओबी कोभेरियन्स बिट्विन जेएम ठिक छ हो त्यो भएर को भेरिएन्स छ नि यो को सिओ आएको हो भी आयो यसरी यहाँनिरको यो गयो अनि जे र मार्केट बिचको भएको कारणले पुच्छरमा जेएम थपिएको सिओभी जेएम भनेर यसरी भएको हो यसलाई लेख्दाखेरि सिओभी जेएम भनेर यसरी नलेखिदिनु होला है यसरी लेख्यो भने त लाज हुन्छ स्टक जे भनेको कुनै पनि कम्पनीको नाम हो स्टकको नाम यहाँनिर जो जे पनि हुन सक्यो भनेर जे लेखेको के जे पनि हुन सक्यो भन्छौँ नि हामी जे हो त्यही भनेर पढाउँछु मैले पछि तपाईँलाई अर्को च्याप्टरमा जे हो त्यही भने जस्तो के ए पनि हुन सक्यो बी पनि हुन सक्यो एक्स हुन सक्यो अर्को हुन सक्यो होइन कुनै हाइड्रो पावर हुन सक्यो अर्को हुन सक्यो त्यो कुरा हो है त ल यस्तो कुरा रहेछ यहाँ त होइन अनि यो भनेको के हो त फेरि त्यो पनि लेखिदेऊ न स्ट्यान्डर्ड डेभिएसन अफ एमको स्क्वायरलाई यस्तो लेखेँ मैले एकपटक स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन अब चाहिँ बुझ्नुहोस् है एसडी भनेको स्ट्यान्डर्ड डेभिएसन है बुझ्नुहोस् है एसडी अफ मार्केट अनि अघि भर्खर मैले होइन एउटा कुरा लेखाएको थिएँ सर्वेहरू के लेखाएको थिएँ थाहा छ स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसनलाई त अर्को एउटा वर्ड लेखाएको थिएँ भेरिएन्स हो अब हेरेर भेरिएन्स लेख्न सकिँदो रहेछ त्यसो भए होइन यसो पनि लेख्न सकियो अर्थात् स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन अफ मार्केटलाई भेरिएन्स अफ मार्केट भन्न पनि सकिन्छ ठिक छ स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट र भेरिएन्स अफ मार्केट भनेको कुरा त एउटै हो होइन राम काले र काले राम भने जस्तै हो है ल ल यो लेख्नुहोस् मर्निङमा अहिले हुँदैन तपाईँहरूको मर्निङमा क्लास हुँदैन अहिले चाहिँ मर्निङमा क्लास गर्ने भने पछि गर्छौँ इक्जामको नजिकतिर मर्निङ 1 आवर एउटा सब्जेक्टको लागि 1.5 घन्टा हो 8:30 देखि 10 बजेसम्म एउटा सब्जेक्टको लागि 1.5 घन्टा मात्रै 8:30 देखि 10 बजेसम्म अब एक दिनमा एउटा सब्जेक्ट मात्रै हुन्छ एकै दिनमा तिनवटा सब्जेक्ट हुँदैन एक दिनमा एउटा बुकको एउटा च्याप्टर हुन्छ अनि यो च्याप्टर सकिन जति दिन लाग्छ 3 दिन 4 दिन 5 दिन 2 दिन एक दिन च्याप्टरको वेटेज हेरेर त्यसपछि च्याप्टर सकिन्छ त्यो च्याप्टर सकेपछि अर्को त्यो च्याप्टर सकेपछि अर्को बुकको एउटा च्याप्टर पढ्छौँ फेरि अर्को बुकको एउटा च्याप्टर पढ्छौँ यसरी रोटेसन हुँदै पढिन्छ तपाईँहरूले पेमेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज ए टु जेड अनलाइन इन्स्टिच्युट छ त्यो ए टु जेड अनलाइन इन्स्टिच्युटमा मेसेज गर्नुभयो भने पेमेन्ट कहाँ गर्ने भनेर पेमेन्ट एड्रेस पठाइदिनुहुन्छ अनि त्यहाँनिर पेमेन्ट गरेपछि ग्रुपमा जोइन गरिदिनुहुन्छ है त्यसरी गर्ने अकाउन्टको अब हामीले यसको एउटा च्याप्टर पढ्छौँ यसको एउटा च्याप्टर पढेपछि अकाउन्टको पढ्छौँ यसको एउटा च्याप्टर पढेपछि अकाउन्टको एउटा च्याप्टर पढ्छौँ त्यसपछि प्रोडक्सन एन्ड अपरेसनको एउटा च्याप्टर पढ्छौँ फेरि आउँछौँ यसैको एउटा च्याप्टर पढ्छौँ यसै रोटेसन हुँदै जान्छ ओल्ड इज गोल्डको लागि फेरि बुकको लागि बुकको मैले तपाईँहरूलाई अब कस्तो हुन्छ हप्तामा 2वटा क्लास जति गरेर त्यो बुकको रेकर्डेड गरेर त्यो दिन्छु अनि तपाईँहरूलाई त्यहाँ पनि काम लगाउँछु त्यो पनि पढ्न लगाउँछु पेमेन्ट नभएसम्म ग्रुपमा जोइन हुन पाउनुहुन्न सेम पर्सनल मेसेज सेम ल ल ठिक छ अरू केही कुरा ल अब यो हेरौँ त यतातिर ल अब हेर्नुहोस् र यिनी कुराहरू हो यो रिस्क र रिटर्नको पार्ट यति मात्रै हो अब हामी जान्छौँ पोर्टफोलियोतिर है त बुक र ओल्ड इज गोल्ड दुइटै पढाइ हुन्छ बुक र ओल्ड इज गोल्ड दुइटै कस्तो थाहा हुन्छ भन्नाले रियलमी के थाहा पाउनु पर्ने ल अब जाउँ नेक्स्टमा अब रिस्क रिटर्न भइहाल्यो होइन अब जाने हो पोर्टफोलियो म्यानेजमेन्टमा ल रिस्क रिटर्न भयो अब जाने पोर्टफोलियो म्यानेजमेन्टमा
अकाउन्टको त्यही भइहाल्यो नि, ठ्याक्कै यही दिन भनेर आज भन्न नै सकिँदैन। अब यो च्याप्टर जति दिन सकिन्छ त्यसपछि अकाउन्टमा जान्छौँ ल। एक दिनमै तिनवटा सब्जेक्ट पढायो भने होइन, त्यही भएर है। अब ध्यान दिनु पोर्टफोलियो म्यानेजमेन्ट, पोर्टफोलियो डाइभर्सिफिकेसन, विविधीकरण नेपालीमा है। नेपालीमा पोर्टफोलियो भनेको विविधीकरण, डाइभर्सिफिकेसन भनेको कुनै एक ठाउँमा मात्रै लगानी नगरेर, अब हामीले लगानीलाई मात्रै हेरिरहेछौँ है फेरि है है ल। के अरे विविधीकरण, डाइभर्सिफिकेसन, कुनै एक ठाउँमा मात्रै लगानी नगरेर दुई वा दुईभन्दा बढी ठाउँमा लगानी गर्यो भने जोखिम कम हुन सक्छ है भन्ने यो एउटा विकल्प हो पोर्टफोलियो भनेको। बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ होइन? एउटै भाँडामा इगहरू नराख भनेको बुझ्नुहुन्छ होइन? एउटै बकेटमा सबै एगहरू नराख भनेको बुझ्नुहुन्छ होइन? एउटै ठाउँमा मात्रै इन्भेस्टमेन्ट भयो भने इफ प्रफिटमा भयो भने त ओके छ, तर यदि लसमा जाँदा बित्तिकै त त्यो सबै ध्वस्त हुन्छ। आफ्नो इन्भेस्टमेन्ट जति आफूसँग जति कमाइ छ, तपाईँले सेयरमा लगानी गर्नुहुन्छ होइन, सेयरमा लगानी गर्नुभएको छ, सेयरमा लगानी गर्दाखेरि तपाईँले 5 लाख लगानी गर्नुभएको छ भने 5 लाखले एउटै सेयर किन्नु भएको हुन्छ त हुँदैन नि। त्यसको 10 किता, त्यसको 10 किता किन्नु भएको होला, या 50 किता 100 किता कति किन्नु भएको छ होइन। 1 करोड लगानी गर्नुभएको छ भने फरक फरक कम्पनीमा लगानी गर्नुभएको छ। त्यसले गर्दा के हुन्छ भने जस्तो कुनै पनि ठुलो बिजनेसम्यानहरूको एकै ठाउँमा मात्रै लगानी हुँदैन। अब कसको छ एक ठाउँमा लगानी होइन? चौधरी ग्रुपले कति ठाउँमा लगानी गरेको छ? हाइड्रोमा लगानी गरेको छ, ब्याङ्किङ इन्डस्ट्रीमा लगानी गरेको छ, इन्सुरेन्स कम्पनीमा लगानी छ, नुडल्समा लगानी छ होइन, हरेक ठाउँमा लगानी छ, होटलमा लगानी छ। कति ठाउँमा छ, कति ठाउँमा हामीलाई के थाहा होइन, धेरै ठाउँमा छ लगानी। त्यसको एउटा मात्रै उद्देश्य भनेको के हो भने जोखिम कम गर्नु। फर इक्जाम्पल कोभिड आयो होइन, कोभिड आयो, सेनिटाइजर बनाउने कम्पनीमा पनि लगानी छ उसको, एजुकेसनल इन्डस्ट्रीमा पनि लगानी छ भने एजुकेसनल इन्डस्ट्रीहरू जति कलेजहरू थियो उसलाई अलिकति घाटा पुग्यो, तर सेनिटाइजर मास्कहरू गराउने कम्पनीहरू थियो, अनि अरू जे चाहिन्छ नि त्यो कोभिडको बेलामा जे इक्विपमेन्टहरू चाहिन्थ्यो त्यो बनाउने इन्डस्ट्री पनि उसकै थियो भने त त्यताको व्यापार त बडो चकाचक हुनेवाला थियो। अनि एक ठाउँबाट भएको घाटालाई अर्को ठाउँको नाफाले बराबर गर्न सक्थ्यो होइन। हो यो कारणले गर्दा पोर्टफोलियोको कन्सेप्ट आएको हो। उदाहरणको लागि अब योभन्दा धेरै उदाहरण दिनुपर्छ जस्तो मलाई लाग्दैन। अकाउन्ट मात्र पढ्नलाई त अलिक प्रब्लम होला जस्तो छ नि। अकाउन्ट होजला जस्तो छ नि, कसरी थाहा पाउने कहिले अरू सब्जेक्टको च्याप्टर सक्यो? यो कहिले थाहा पाउने भन्ने कुरा यस्तो हो कि तपाईँले पेमेन्ट गरेर ग्रुपमा जोइन हुनुहुन्छ, हामीले भोलि कति बजेबाट कति बजेसम्म क्लास हुन्छ, कुन सब्जेक्ट हुन्छ भनेर आज सुत्नु अगाडि त्यो हेरेर अनि हाम्रो पेज ए टु जेड अनलाइन इन्स्टिच्युटमा राखिदिइहाल्छौँ कि भोलि कति बजेदेखि कति बजेसम्म क्लास हुन्छ र कुन सब्जेक्टको क्लास हुन्छ भनेर राखिदिन्छौँ। त्यही अनुसार तपाईँ जोइन हुने हो। अनि तपाईँलाई जुन ग्रुपमा जोइन गरिन्छ नि त्यो ग्रुपमा आइडी पासवर्ड, जुम आइडी पासवर्ड, कति बजेबाट क्लास हुन्छ त्यो सबै इन्फर्मेसन आउँछ है ल। टाइम चेन्ज हुँदैन, चेन्ज यदि भयो भने पनि टाइम 9 बजेदेखि 10:30 हुन्छ, अगाडि टाइम जाँदैन ल। अब यो कुरा भयो पोर्टफोलियोको कुरा। अब पोर्टफोलियोमा हेर्नुपर्ने कुरा भनेको रिटर्न पोर्टफोलियो, रिस्क पोर्टफोलियो। रिटर्न पोर्टफोलियोमा रिटर्न पोर्टफोलियो भइहाल्यो। रिस्क पोर्टफोलियोमा स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो, सिबी पोर्टफोलियो, यिनी कुराहरू, अनि बेटा पोर्टफोलियो, यिनी कुराहरू हेर्छौँ। त्यो कुराहरू हामी नेक्स्ट क्लासमा हेर्छौँ। आज एउटा वेटेजको कुरा गर्छौँ, अलिकति कन्सेप्ट दिएर त्यसपछि आजको क्लास हामी सकाउँला है। अकाउन्टको मात्रै एउटा हुन्छ, 7:30देखि मिल्दैन, 7:30देखि अर्को क्लास छ ल। अब ध्यान दिनुहोस् त, यस्तो कुरा भयो। कस्तो कुरा भयो भने तपाईँसँग एकदमै ध्यान दिनुहोस् है, अन्य कुराहरूमा भन्दा यता फोकस गर्नु है। यो इन्फर्म गरिहाल्छौ नि। तपाईँसँग 1 लाख रुपियाँ छ, एकदमै ध्यान दिनुहोस्, यता ध्यान दिनु, अब छोड्नु तिनी कुराहरू। तपाईँसँग 1 लाख रुपियाँ छ, इन्भेस्टमेन्ट गर्नुभयो तपाईँले 3 ठाउँमा। एक ठाउँमा 10,000 इन्भेस्टमेन्ट गर्नुभएछ,
अब एक ठाउँमा 50,000 इन्भेस्टमेन्ट गर्नुभयो, एक ठाउँमा 40,000 इन्भेस्टमेन्ट गर्नुभयो। यो ए भन्ने कम्पनी थियो, यो बी भन्ने कम्पनी हो, यो सी भन्ने कम्पनी हो। वेटेज भनेको के हो त्यति मात्रै बुझाउन खोजेको मैले। वेट, वेट भनेको नेपालीमा के भार होइन के अरे, वेट भनेको नेपालीमा भार। कुनै पनि इन्भेस्टमेन्ट अल्टरनेटिभमा कति इन्भेस्टमेन्ट भइरहेछ त त्यसको पोर्सन हो वेटेज भनेको। पोर्सन हिस्सा कि कति हिस्सा चाहिँ इन्भेस्टमेन्ट भइरहेछ भन्ने कुरा हो। तपाईँसँग 1,00,000 रुपिस थियो, आउट अफ 1,00,000 10,000 चाहिँ ए भन्ने कम्पनीमा इन्भेस्टमेन्ट भएको छ भनेपछि तपाईँसँग भएको अमाउन्टको कति पर्सेन्टेज चाहिँ ए भन्ने कम्पनीमा इन्भेस्टमेन्ट भएको छ त हो, त्यही कुरालाई वेटेज भनिन्छ, पोर्सन हो त्यो है। सिमिलरली 1,00,000 रुपिस थियो, 50,000 चाहिँ कम्पनी बीमा इन्भेस्टमेन्ट भएको छ, कति पर्सेन्टेज भयो त? 1,00,000 थियो, 40,000 सीमा लगानी भएको छ, कति पर्सेन्टेज सीमा लगानी भयो त? यो कुरा तपाईँले थाहा पाउने हो है, यो कुरा तपाईँले बुझ्ने हो। अब कति पर्सेन्टेज भयो भन्नको लागि एट फर्स्टमा वेट अफ अल्टरनेटिभ ए लाई डिनोटेट गर्छौँ डब्लुए ले है, बी को वेटलाई डिनोटेट गर्छौँ डब्लुबी ले, सी को वेटलाई डिनोटेट गर्छौँ डब्लुसी ले। ठिक छ, कति भयो त भन्ने कुरालाई हेर्यौँ। वेट ए कति भयो भनेको ए को पोर्सनमा कति पर्सेन्टेज अमाउन्ट लगानी भएको छ भन्ने कुरा हो। त्यसो भए 10,000 लगानी भएको छ, आउट अफ कति 1,00,000 गर्दाखेरि आउँछ 0.10 भनेको 0.10 अर्थात् 10% अमाउन्ट चाहिँ अल्टरनेटिभ एमा इन्भेस्टमेन्ट भएको रहेछ तपाईँको भन्ने बुझियो। सिमिलरली वेट बी भनेको 50,000 छ, आउट अफ कति हो 1,00,000 हो, 1,00,000 भनेको 0.50 अर्थात् 50% अमाउन्ट चाहिँ बी भन्ने अल्टरनेटिभमा इन्भेस्टमेन्ट भएको छ। सिमिलरली सीमा तपाईँको कति इन्भेस्टमेन्ट भएको छ भन्दाखेरि 40,000 इन्भेस्टमेन्ट भएको छ, आउट अफ 1,00,000 भनेको 40,000 डिभाइडेड बाई 1,00,000 गर्दाखेरि 0.40 अर्थात् 40% चाहिँ तपाईँको कुनमा लगानी भएको छ त? अल्टरनेटिभ सीमा लगानी भएको छ होइन। यो वेट किन मैले यो बुझाउन खोजिरहेको छु भन्दाखेरि पोर्टफोलियोमा क्यालकुलेसन गर्दाखेरि रिटर्न पोर्टफोलियो, रिस्क पोर्टफोलियो निकाल्दाखेरि वेटेज चाहिन्छ। ए भन्ने अल्टरनेटिभमा कति पर्सेन्टेज लगानी भएको छ, बी भन्ने अल्टरनेटिभमा कति लगानी भएको छ, सी भन्नेमा कति लगानी भएको छ त? यो थाहा पाउनको लागि हामीले वेटेज थाहा पाउनुपर्छ, वेटेज निकाल्न जान्नुपर्छ। अनि वेटेज निकालिसकेपछि वेटेजको बेसिसमा रिटर्न पोर्टफोलियो, रिस्क पोर्टफोलियो निकाल्नुपर्छ है। ल, पोर्टफोलियो म्यानेजमेन्ट भनेको दुई वा दुईभन्दा बढी विकल्पहरूमा लगानी गरेर जोखिम कम गराउनको लागि लगिने स्ट्राटेजी हो, रणनीति हो। पोर्टफोलियो भनेको विविधीकरण भनेको, विविधीकरण अन्तर्गत हामीले रिटर्नलाई विविधीकरण गर्दाखेरिको रिटर्न कति हुन्छ भनेर क्यालकुलेसन निकाल्नुपर्छ। पोर्टफोलियो गराउँदाखेरिको रिस्क कति हुँदो रहेछ त भनेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जस अन्तर्गत वेटेज बुझ्नुपर्छ। वेटेज भनेको कुरा यस्तो हो, आफूसँग भएको अमाउन्ट कति ठाउँमा लगानी भएको छ र कति पोर्सनमा, कति हिस्सामा लगानी भएको छ त, कति पर्सेन्टेज लगानी भएको छ त भनेर बुझ्नुपर्छ, जसले हामीले वेट ए, वेट बी, वेट सी भनेर हेर्छौँ। हामीले हेरेर 3 वटा एसेट्स भन्दा बढीको हेर्नु पर्दैन, 3 ठाउँमा भन्दा बढी लगानी भएको कुरा क्यालकुलेसन गर्नु पर्दैन। 2 वटाको आउँछ इक्जाममा, तैपनि 3 वटाको पनि गरिराख्यो भने कहिलेकाहीँ आइहाल्यो भने पनि ठिक छ, 3 भन्दा बढीको पर्दैन है त। ल, यिनी कुराहरू यस्तै यस्तै हो। ल, अब तपाईँहरूले केही कुरा छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। म रेकर्ड अफ गरेँ। अब क्लास, फर्मल क्लास यति गरौँ, त्यसपछि तपाईँहरूले केही सोध्नु छ भने च्याटमा राखेर सोध्न सक्नुहुन्छ।